अलमोस्ट हि इज द ग्रेजुएट मेयर वा कुनै औँठा छाप मेयर होइन अङ्ग्रेजी राम्रो छ उहाँको पढाइ लेखाइ राम्रो छ एकाडेमिक क्वालिफिकेसन पनि छ उहाँले चाहनुभयो भने भोलि यङ मास्टर्स गर्नु पेटको लागि होइन देशको लागि काम गर्ने असल कर्मचारी असल व्यक्तित्व चाहिएको छ वाह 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 क्ल्यापिङ मैले थप्पडी नेपालको एक्जिक्युटिभ हेड हुनुभयो भने नि नेपाल सिङ्गापुर बन्छ उहाँले काया पलट गर्नुहुन्छ उहाँसँग योजना छ उहाँसँग भिजन छ मिसन छ भ्रष्टाचार मुक्त समाज बनाउने दृढ कार्यकर्ता पाल्नु छ न त आसे पासेलाई जागिर खुवाउनु छ यही भएर पनि उहाँलाई सम्पत्तिको लोभ मोह केही जागेन है त अरे बाबा उहाँ त एउटा कर्मवीर योगी हुनुहुन्छ साम्पाङज्यूको यो कोटेसनलाई तपाईँले अब मलाई जहाँसम्म लाग्छ होर्डिङ बोर्ड बनाएर टाङ्नुहोस् जताततै टाङ्नुहोस् ब्यानर बनाउनुहोस् पर्चा बनाउनुहोस् सर यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद हार्दिक आभारी छु जस्तै धरानका मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएछ उहाँले के भनेर लेख्नु भएछ भने देश गरिब रहुन्जेल मैले सम्पत्ति जोडेर धनी बन्न चाहेँ भने म नेता बन्न योग्य रहन्न देश रोएको बेला हाँस्नु हुँदैन नेताले भन्नुभएछ के भन्नुहुन्छ हजुर अब मैले त सुरुदेखि नै भन्दै आएको छु महान मेयरको महान उद्गार कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हर्क जिल्ला बुझ्नको लागि स्मार्ट दिमाग चाहिन्छ लडतरो दिमागले महामेयर आदरणीय मेयर हिजो राइज किङ आदरणीय राजेश पाल राईज्यूसँग पनि कुराकानी भएको थियो उहाँले तपाईँको सन्दर्भमा पनि कुरा भएको थियो इन्द्रजी तपाईँको भिडियो हेर्नु हुँदो रहेछ तपाईँलाई उहाँले गुड कम्प्लिमेन्ट पनि दिनुभएको छ र हामीले सिलिचुङ टिभीमा गरेको कन्भर्सेसन उहाँहरूले सायद हाम्रो मेयर हर्क साम्पाङज्यू र उहाँहरूले बसेर उहीँ हेर्नु भएको रहेछ राइज किङ महागायक आदरणीय व्यक्तित्व श्री राजेश पाल राईज्यू र मेरो बिचमा हिजो आदरणीय मेयर हर्क साम्पाङज्यूको चर्चा तारिफ भएको थियो मैले भन्ने कुरा के हो भने हर्क साम्पाङज्यूको यो कोटेसनलाई तपाईँले अब मलाई जहाँसम्म लाग्छ होर्डिङ बोर्ड बनाएर टाङ्नुहोस् जताततै टाङ्नुहोस् ब्यानर बनाउनुहोस् पर्चा बनाउनुहोस् वाह क्या बात कति राम्रो कुरो यहाँ नेता मोटाए देश दुब्लायो नेता धनी भए देश गरिब भयो आहा यो भन्दा महान उद्गार के हुन्छ साँच्चै कवि हृदयका भावुक मेयर साहब जो प्र्याक्टिकल पनि हुनुहुन्छ उहाँले आफ्नो जिन्दगी नै नेपाल र नेपाली जनताको नाममा लेखिदिनु भयो उहाँले धराने हेरेर आफ्नो जीवन उपहार दिइसक्नु भयो नेपाललाई दिइसक्नु भयो उहाँ परम देशभक्त व्यक्तित्व हो विकासवादी हो उहाँले यो मुलुकको काया पलट गर्न सक्नुहुन्छ एकचोटि हर्कज्यूलाई हेरौँ भन्ने हुइम आउँछ अब आउँछ ढिलो चाँडो ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल सायद राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले ठिकै भन्नुभएको छ र हर्क साम्पाङज्यूको हरेक कुरा हेर्दा दार्शनिकता झल्किन्छ कवित्व झल्किन्छ र उहाँमा भएको महान मानवतावादी भाव छचल्किन्छ र यो भनेको असल लिडरको सिम्पटम हो र अब राजनीतिक कोर्स बदल्नको लागि हर्क साम्पाङज्यूले नेपालको शान्त राजनीतिक तलाउमा ढुङ्गा फ्याँक्नु भएको छ त्यो समाजवादी तरङ्ग अब मचियो र उहाँको अगाडि बडे बडे हस्तीहरू पनि मुख देखाउन लायक नहुने भए स्याबास क्या बात हर्क साम्पाङज्यू तपाईको यो विश्व प्रतिज्ञा दृढ प्रतिज्ञालाई म नमन गर्छु सल्युट गर्छु जस्तै भनेपछि उहाँले न कार्यकर्ता पाल्नु छ न त आसे पासेलाई जागिर खुवाउनु छ यही भएर पनि उहाँलाई सम्पत्तिको लोभ मोह केही जागेन है त अरे बाबा उहाँ त एउटा कर्मवीर योगी हुनुहुन्छ योगीको विशेषता के हुन्छ ओट जोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता बसेर आउनुभयो विदेशमा सफिस्टिकेटेड बङ्गला छन् स्विमिङ पुल छन् अफगानिस्तान बस्नुभएको यहाँ त म के सम्म सुन्छु इन्द्रजी भने नेपालमा आफ्नो पत्नीको अगाडि पुरा पत्नीव्रत एक नारी ब्रह्मचारी देखिनी विदेशमा जान सर बुढाबुढा नेताहरू पनि तरुणीको खोजीमा हुन्छन् मैले चुत्थो भाषामा भने भन्नाले यो डबल स्ट्यान्डर्ड हर्क साम्पाङज्यूको दुईटा चेहरा छैन उहाँलाई दर्जनौं अफर छ एक त महान देशभक्त किराँती राई लिम्बू आदि इत्यादि समुदायको पनि उहाँलाई विदेशमा निम्ता गर्ने क्रम रोकिएको छैन हैन मलाई त कति निम्ता आउँछ उहाँको त कुरै छोडौँ न गोर्खा वरियरको स्पेशल प्रिमियरमा त्यहाँ इन्टरनेसनल मिडिया आउँथ्यो नेसनल हुन्थ्यो नेपालबाटै कति मिडिया गएको छ
त्यसमा उहाँ जानु भएन। समथिङ सुवेदी थरको एनआरएनको नेता आएर हात जोड्नुभयो, हर्क साम्पाङज्यू तपाईँ महान मेयर हुनुहुन्छ, एकचोटि अमेरिका टेक दिनु पर्यो, सारा म्यानेजमेन्ट गर्छौँ भन्दा होइन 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 मलाई यहाँ धरानमा काम गर्दै फुर्सद छैन भन्नुभयो। स्टुडियोमा गएर चाहे त्यो नेपालको सबभन्दा बिग हाउस नै किन नहोस्, कान्तिपुर किन नहोस्, AP1 उहाँ स्टुडियो गएर इन्टरभ्यू दिनुहुन्न। सुन्नु भएन हाम्रो राजेन्द्र बानियाजीको स्टुडियोमा गएर उहाँले कति महान विचार दिनुभयो। मेयरले साझा भोइस बोल्नुपर्छ, उहाँले हरेक कुरामा तटस्थता सन्तुलन अपनाउनु भएको छ। तर यो फोहोरी मान्छेहरूको फोहोरी दिमाग भारतबाट लट्टे जोगी ल्याएर भने पनि यहाँ आन्दोलन गराउँछौँ, नेपालमा सर्वस्व गर्छौँ भनेर एउटा विदेशी दलाल हर्बो कम्पनीको ठग र विगतमा मार्केटिङ गरेर अथवा नक्कली जग्गा देखाएर करोडौँ ठग्ने एउटा जगल्टे ठगले हर्क साम्पाङज्यूमाथि प्रश्न उठाएर हुन्छ। हर्क साम्पाङज्यू भनेको कसैसँग काहीँ कहिल्यै नझुकेको, काहीँ नबिकेको, आत्मविश्वासले भरिएको एक महान मेयर हुनुहुन्छ। हर्क साम्पाङज्यूको सम्झना इतिहासमा हजारौँ लाखौँ वर्षसम्म हुनेछ। उहाँको विषयमा सिनेमा बनुन्, उपन्यास लेखुन्, बनिरहेछन्, बायोपिक नै बनुन्। र मैले देखेको कुरा के हो भने सानोमा हामीलाई हाम्रो आमा बुवाले भन्नुहुन्थ्यो हुने बिरुवाको चिल्लो पात, मर्निङ सोज डे। यो देशमा उहाँले एक दिन यो देश हाँक्ने दृढ सङ्कल्प गर्नुभएको छ। म भगवानसँग प्रार्थना गर्छु उहाँको सपना पुरा होस्। र हर्क साम्पाङज्यू म कल्पना गर्छु यदि उहाँ नेपालको एक्जिक्युटिभ हेड हुनुभयो भने नि नेपाल सिङ्गापुर बन्छ। उहाँले कायापलट गर्नुहुन्छ, उहाँसँग योजना छ, उहाँसँग भिजन छ, मिसन छ, भ्रष्टाचार मुक्त समाज बनाउने दृढ सङ्कल्प छ। उहाँले जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति पनि अपनाउनु भएको छ। मैले एउटा ठुलो सपना लिएको छु कि यो देशमा स्पेसली धरतीपुत्र मूलवासी अझ म त चाहन्छु किराँत समुदायबाट हर्क साम्पाङज्यू महान देशभक्त व्यक्तित्व, MCC विरुद्ध लडेको जोधा, माटो र मुटुको लागि लडेको योद्धा यो देशमा जब कार्यकारी प्रमुख हुनुहुन्छ तब यो मुलुकको भाग्य र भविष्य बदलिन्छ। हर्क साम्पाङ र बालेन शाहज्यू मिलेर अगाडि बढ्नुपर्छ। उहाँहरू दुवै सम्भावना भएको व्यक्तित्व। जस्तै उहाँले अर्को एउटा स्ट्याटस लेख्नु भएछ, पेटका लागि होइन देशका लागि काम गर्ने मान्छे चाहिएको छ मलाई, कर्मचारी प्रहरी जस्ता संयन्त्रका निकायहरूमा भन्नुभएको छ कि। जस्तै यसमा चाहिँ अलिकति त्यो इलाका प्रहरी कार्यालय धरानका डिएसपीसँग उहाँले अलिकति सामाजिक सञ्जालमा असन्तुष्ट व्यक्त गर्नुभएको थियो र सार्वजनिक स्थलबाटै डिएसपीलाई के भन्नुभएको थियो भने असक्षम घोषणा गर्नुभएको थियो। सार्वजनिक स्थलबाटै डिएसपीलाई असक्षम घोषणा गर्नुभएको थियो। यसको कारणहरू विविध दिनुभएको थियो उहाँले। धरानमा शान्ति सुरक्षा कायम गर्न नसक्नु, विभिन्न जलधार क्षेत्रमा चाहिँ मेयरलाई आक्रमण गर्नु खोज्दाखेरि तत्काल एक्सन नलिनु, अनि उपमेयरको घरमा झगडा हुँदाखेरि तत्काल प्रहरी नपठाउनु जस्ता अनेकौँ कुराहरू, अनेकौँ विषयहरू जोडेर त्यहाँका डिएसपीलाई चाहिँ असक्षम घोषणा गर्नुभएको थियो र उहाँले गृह मन्त्रालयमा पत्रचार पनि गर्नुभएको छ होइन, यो डिएसपीलाई सोह्र गरिदिनु भनेर पत्रचार पनि गर्नुभएको छ। यो यसमा चाहिँ के भन्नुहुन्छ? अब यस्तो अद्भुत क्षमताका विलक्षण बहुप्रतिभाशाली भोलि नेपालको भाग्य र भविष्य नयाँ कायाकल्प गर्ने गरी अगाडि बढिरहेका महान मेयर श्री हर्क साम्पाङज्यूको यो उद्गार मलाई पेटको लागि होइन देशको लागि काम गर्ने असल कर्मचारी, असल व्यक्तित्व चाहिएको छ। वाह वाह वाह, क्ल्यापिङ। मैले थप्पडी बजाएँ। यसलाई तपाईँले कोटेसन बनाउनुहोस्, होर्डिङ बोर्ड बनाउनुहोस्, चारैतिर टाग्नुहोस्, गुरु मन्त्र बनाउनुहोस्, सबैतिर यो नारा फिजाउनुहोस्, अनि बन्छ देश। अब जहाँसम्म त्यहाँ आयन्द्र विक्रम भेगाज्यूको उपमेयरज्यूको घरमा त्यहाँ हमला भयो, कुटपिट भयो, आन्तरिक सुरक्षा खलबलियो, हर्क साम्पाङज्यूमाथि पनि यो देशका गुन्डा आवारा लफङ्गाहरूले टार्गेट गरिरहेका छन्। अब तपाईँले देखिरहनु भएको छैन हर्क साम्पाङज्यू जस्तो किरातेश्वर महादेव मान्ने प्रकृति पूजक सुम्निमा पारुहाङको इतिहासलाई प्रज्वलित गर्न अगाडि बढिरहेको, 1 रुपियाँ घुस नखाने, हिलोमा धुलोमा चटाइमा बसेर बिरुवा रोप्ने, कोका खोलाबाट पानी खुवाउने मेयर साम्पाङलाई चाहिँ सिद्धाउन खोज्ने। अनि कुन्नी के जाति त्यो एउटा पश्चिमतिरको मान्छे रहेछ, दिउँसै खुडा हानेर मान्छेको हत्या गरेर जेल परेको मान्छे अहिले 40-50 वटा गाडीको बिचमा स्कर्टिङ हुने, त्यो गुन्डाको त्यत्रो सम्मान हुने। यो कली होइन, तपाईँ हेर्नु त कली त पक्कै बलि होइन। त्यसकारण यहाँनिर भलो गर्नेको भलाइ किन भएन? सती भीममल्लको सतीको श्राप लाग्यो कि? त्यस्तो पनि लाग्छ मलाई। खैर हर्क साम्पाङज्यूले आत्तिनुपर्ने कुरा केही छैन।
र उहाँ सुखमा एकदमै ताईको फुरौला जस्तो फुरफुर गरेर मात्तिने अथवा दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने प्रकृतिको होइन। अलिकति एउटा गुनासो चाहिँ गरौँ ल हर्क साम्पाङज्यू, आदरणीय मेयर साहब, महान मेयर साहब। अब म यो भन्दिनँ कि मिलियनर लेभलतिर बाउ बोलाए, त्यसो त भन्नु नहुने। कमसेकम अहिलेको डिएसपी भविष्यमा रिटायर हुनु भएन भने डिआइजी आइजी हुनु होला, उहाँलाई पनि हाम्रो शुभेच्छा छ, सम्मान छ। यो कुरोमा अब हर्क साम्पाङज्यूले त यो देशको प्रधानमन्त्रीसँग पंगा लिनुपर्छ, राष्ट्रपतिसँग पौँठेजोरी खेल्नुपर्छ, नीति निर्माणका मान्छेलाई व्याख्याक्ति गर्नुपर्छ, आइजी साहबसँग उहाँले संवाद गर्नुपर्छ, डिआइजी कमसेकम डिआइजी लेभलमा उहाँले डिबेट गर्ने हो। अब हर्क साम्पाङज्यूको जुन इतिहास छ, हाइट छ, त्यो अनुसार चाहिँ डिएसपी साहब भने त उहाँले फकाएर लौ न डिएसपी साहब त्यहाँ उ गर्नु पर्यो भन्ने हो। यो कुरालाई हल्ला गर्नुभन्दा नगर्नु राम्रो, किनभने उहाँको स्तर भनेको भोलिको कार्यकारी प्रमुखको छविमा हामीले हेर्न चाहेका छौँ। त्यसकारण आज पनि उहाँ उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ। यो देशमा मन्त्री कति भए, कति ऐरे गैरे खैरे नथु भैरे कुडा कर्कट झार फत्कर सब मन्त्री, तर हर्क साम्पाङज्यू एक युगमा एकचोटि जन्मिनुहुन्छ। हिजो मैले आदरणीय महागायक राई इज किङ राजेश पाल राईज्यू, मलाई पनि उहाँले बडो सम्मान गर्नुभयो एउटा कार्यक्रममा। हामी एकजना सुरेश केरुङ भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँ अमेरिकामा बित्नु भएछ, उहाँको स्मृतिमा एउटा गीत निकालिएको। इन्द्रजी मैले तपाईँलाई पनि बोलाएको थिएँ, तपाईँले भ्याउनु भएन त्यहाँ आउन, तपाईँलाई सम्झना गर्दै हुनुहुन्थ्यो, त्यहाँ हाम्रो कुरा भएको थियो के हर्क साम्पाङज्यू भनेको त्यो व्यक्तित्व जसको इतिहास, जसको चर्चा युग युगसम्म रहनेछ। जसरी राई इज किङ राजेश पाल राईज्यूको शम्भु राईको चर्चा रहनेछ। हजुर हजुर पक्कै पनि म अन्त्यतिरमा आएको छु र अन्त्यमा उहाँको एउटा स्ट्याटसै पढेर म कार्यक्रमको बिट भन्न चाहन्छु। तपाईँ के पढ्नुहुन्छ त्यो शिक्षा होइन, तपाईँ जे गर्नुहुन्छ त्यो चाहिँ शिक्षा हो होइन। किनभने उहाँले नेपालको यो करिकुलमलाई यसरी अध्ययन गर्नुभएको छ, थ्योरीमा मात्रै सीमित शिक्षा छ नेपालमा, अधिकांश प्र्याक्टिकल छैन होइन। उहाँले चाहिँ प्र्याक्टिकली शिक्षा लागू गर्नुपर्ने भन्ने उहाँको स्टार्टको आशय देखिन्छ होइन। अब इतिहास पढ्यो चाहिने, अब त्यो पढ्यो पाठ 16 दूनी 8 भने जस्तो, अब त्यो पढ्यो पाठमै सीमित, तर प्र्याक्टिकल्ली गऱ्यो भने अथवा फिल्डमै गएर चाहिँ प्र्याक्टिकल सहित गऱ्यो भने राम्रो शिक्षा हुन्छ भन्ने उहाँको देखिन्छ। यो कुरा बुझ्नलाई पनि धेरै समय लाग्न सक्छ हाम्रो समाजलाई भन्नुभएको छ कि। जो के लाग्छ यो चाहिँ अलिकति शिक्षाको विषयमा कुरा गर्नुभएको छ सर उहाँले? अलमोस्ट हि इज द ग्रेजुएट मेयर, उहाँ कुनै औँठा छाप मेयर होइन। अङ्ग्रेजी राम्रो छ, उहाँको पढाइ लेखाइ राम्रो छ, एकाडेमिक क्वालिफिकेसन पनि छ। उहाँले चाहनुभयो भने भोलि यङ मास्टर्स गर्नुहुन्छ, त्योभन्दा माथि पनि पुग्न सक्नुहुन्छ। त्यसकारण उहाँलाई भोलि यो मुलुकमा सांसद मन्त्री हुन स्नातक चाहियो, प्रधानमन्त्री हुन स्नातक चाहियो भने पनि योग्यताले छेक्दैन। यहाँ हुन त +2सम्म पढेको अद्भुत महत्त्वकाङ्क्षी मान्छेले विभागीय सदस्य चाहिँ मास्टर्स चाहिन्छ भनेर झाँसा दिएको अवस्था छ। अब एसएलसी सोसरा एसएलसी छैन, सिएको झाँसा दिने त्यो त्यस्ता खालका मान्छे पनि तपाईँले देख्नु भएको छ। त्यसकारण प्र्याक्टिकल एजुकेसन अथवा प्राविधिक शिक्षा, नैतिक शिक्षा, गुणकारी शिक्षामा उहाँले जो जोड दिनुभएको छ, हेर्नुहोस् उहाँले भन्न खोजेको कुरा एजुकेसन र सायद ज्ञान नलेज दुईटा कुरा हो, फरक हो। एजुकेसनभित्र नलेज पनि हुन्छ, नलेजभित्र एजुकेसन पनि हुन्छ, तर नलेज अलिक बेग्लै कुरा हो। नलेज हुनु पर्यो, विवेक हुनु पर्यो, विजडम हुनु पर्यो भन्न खोज्नु भयो होला। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको यो भनाइ पनि लाख रुपियाँको अमूल्य छ। पहिला पहिला लाख रुपियाँको वचन भन्थे नि, किनभने तपाईँलाई एउटा कुरा भनौँ, एकजना अति चतुर ब्राह्मण रहेछन्, अनि उनी यसो हिँड्दै थिए, कुनै ठाउँमा खाना पकाएको बास्ना आएछ। अब माछा पकाएर चाहिँ मगमग बास्ना आयो उनको लागि होइन। उनलाई तामसिक भोजनमा रुचि रहेछ, उनी संस्कारले ब्राह्मण भइसकेका थिएनन् होइन। उनले यसो कर्मकाण्डको लागि ब्राह्मण जनै धारण गरेका थिए। अनि उनले भनेछन् एकांशा गएर त्यहाँ भान्सामा के पाएको लिए भनेछन्। त्यहाँ उनको जो अर्दली थियो उसलाई होइन, गुरुदेव भित्र त माछा पो पकाइरहेछन् त भन्दा, ए सुन्न त्यो लिए त लिए 1-2 पिस चाखौँ भनेछन्।
होइन गुरुदेव त्यो त खानु भएन नि, हजुर त पण्डित भने एक किताबको माछा पो खानु हुँदैन त, त्यहाँ कसौडीमा पकाएको त खाए हुन्छ कराईमा भनेछन् कि। अब यस्ता कुतर्क गर्ने फन्डावाद छन्। त्यस कारणले गर्दाखेरि त्यो भिडमा हर्क साम्पाङज्यूको दुईटा अनुहार छैन। उहाँले स्पष्ट रूपमा भविष्यमा दृष्टिगोचर गर्नुभएको छ, उहाँलाई सफलताको शुभकामना छ र उहाँले हरेक कुरोमा नेपालको विकास र समृद्धिलाई जोड्नु भएको छ। जाँदा जाँदै उहाँले भन्नुभएको छ, उहाँले विगत 1.5 वर्षभन्दा धेरै समयदेखि श्रमदानमा अथवा श्रमसँग जोडिरहनु भएको छ। यहाँ श्रमसँग चाहिँ लाखौँ मानिसलाई जोड्नुभयो, नेपालको पूर्वदेखि पश्चिमसम्म धेरै नेपालीहरूलाई श्रमसँग जोड्नु भएको छ। र यही स्टाटस पढ्दै पढ्दै म बिदा हुन चाहेँ। अभाव र गरिबी विरुद्धको अभियान हो श्रमदान, होइन? विभेदका खाडलहरू पुर्ने अभियान हो श्रमदान, वर्गहरूको अन्त्य गरी सम्वर्ग समाज निर्माणको अभियान हो श्रमदान, यो देशको उन्नतिको आधारशिला हो श्रमदान भन्नुभएको छ। अरे बाप रे, बढिया, धेरै राम्रो हर्क साम्पाङज्यूका हरेक शब्दमा वजन छ। यहीसँग उहाँले के जोड्नु भएको थियो भने केही समय अगाडि हामी श्रमदान आउनेहरूसँग अथवा हाम्रो यो जुन अभियान छ अभियानसँग जोडिन आउनेहरूलाई हामी कुन जातको हो भनेर सोध्दैनौँ, कुन धर्मको हो भनेर सोध्दैनौँ, कुन दलको हो भनेर सोध्दैनौँ, हामी त अनेकतामा एकता छौँ भन्नुभएको थियो के। त्यसैले त उहाँ महान नेपाली, महान मेयर। त्यसैले मैले भनेको उहाँलाई जाति भाषा वर्ण लिङ्ग आदि इत्यादि भन्दा माथि उठ्नु छ, देशको सेवा गर्नु छ, देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित गर्नु छ, देशको मुहार फेर्नु छ, भ्रष्टाचार मुक्त समाज बनाउनु छ, अनि त्यसपछि अपराध मुक्त नेपाल बनाउनु छ, नेपालमा शासन गरेर नेपालमा थिति बसाल्नु छ। र उहाँलाई एकचोटि कमसेकम एकचोटि टेस्ट गरौँ, त्यसपछि उहाँ राम्रो अब्बल हुनु हो भने थप मौका पनि दिउँला, यो हाम्रो भनाइ हो। र हो आइडेन्टिटीका कुरा हुन्छन्, जसले जे भने पनि जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिको आफ्नो ठाउँमा महत्त्व होला, तर सार्वभौमिक रूपमा हामी वी आर अल नेप्लिज पिपुलको मान्यताबाट दृढ रूपमा उठ्नुपर्छ। र हिजो मैले दिपेन्द्र लामाजीसँग ठट्टा गरेका थिएँ, तपाईँको यो नाङ्गो गाउँ जहाँ आदरणीय महान कलाकार दयाहाङ राईज्यू, मेरुनाज्यू, बुद्धि तामाङ, साम्राकी आदि इत्यादिले अभिनय गर्नुभएको छ, यो फिल्मको पार्ट 2, यो त हर्क साम्पाङजीको कथा जस्तो लाग्यो, यसको पार्ट 2मा चाहिँ हर्क साम्पाङज्यूको थप व्यक्तित्व कृतित्व उजागर होस् भन्दा मुसुक्क हाँस्नु भएको थियो। ल हर्क साम्पाङज्यू, हामी चाँडै आउँछौँ धरान, भेटौँला। मैले 2 जना देखेँ कि किराँत कुलमा जन्मिएको विशिष्ट विलक्षण प्रतिभा धेरै छन् राजनीतिमा। एउटा मान्छे उहाँ नेपाली मुलकै हो तर सिटिजनसिपको हिसाबले भारतीय हुनुभयो, सुगौली सन्धिले गर्दा त्यो भूमि विभाजित भयो। महान मुख्यमन्त्री आदरणीय श्री पवन चामलिङज्यू, सर्वश्रेष्ठ नेता, विकासवादी दिव्य महापुरुष, अर्को व्यक्तित्व भनेको हर्क साम्पाङज्यू। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले विकासका मोडलहरूको विषयमा पक्कै पनि सर्वश्री पवन चामलिङज्यू 5 चोटि मुख्यमन्त्री भएको अत्यन्तै ठुलो विकासवादी, भारतको प्रधानमन्त्री र मन्त्री हुन चाहिँ क्याबिनेट मन्त्री हुन वञ्चित गरिएको मोदीभन्दा धेरै ठुलो योग्य विकासवादी, सिक्किमलाई सुनको लङ्का जस्तो बनाउने पवन चामलिङज्यूसँग सायद उहाँले धेरै पाठ सिक्नु भएको छ, नभए पनि केही पक्कै पनि सिक्नुहुनेछ, म आशा गर्छु विकासको सन्दर्भमा। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै थ्याङ्क यू। सिलिचुङ टिभीको एउटा विशेषता छ तपाईँ जहिले पनि सत्य न्याय र इन्साफको पक्षमा हुनुहुन्छ। तपाईँ त्यसको लागि शाब्दिक लडाइँ लड्न वा सञ्चारको मिडियाको लडाइँ लड्न पनि पछि पर्नुहुन्न। र हमेसा मैले इन्द्रजी विशाजी र सिलिचुङ टिभीमा देखेको एउटा विशेषता के भने तपाईँ भाइरलको पछाडि लाग्नु भएन, दाइरलको पछाडि लाग्नु भएन, सत्य न्याय इन्साफको पक्षमा तपाईँ मिडियाको अर्को हर्क साम्पाङ मान्छु म तपाईँलाई। तपाईँको पनि जय होस्, धन्यवाद।